मान्य सदस्यहरू, अब म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधिसभा नियमावली 2075 को नियम 104 बमोजिम मान्य श्री गगन कुमार थापा र मान्य श्री सञ्जय कुमार गौतमबाट संयुक्त रूपमा तथा मान्य श्री प्रेम सुवाल र मान्य श्री सरिता गिरीबाट एकल रूपमा विधेयक विरोधको सूचना प्राप्त हुन आएको जानकारी गराउँछु। मान्य सदस्य, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि संयुक्त रूपमा विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य श्री गगन कुमार थापालाई उक्त विरोध गर्नुपर्नेका कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। मान्यजीको समय 5 मिनट। सम्माननीय सभामुख महोदय, केही माननीय सदस्यहरूले प्रश्न गर्नुभएको थियो संसदको बैठकमा काङ्ग्रेस किन उठिरहेको। मैले उहाँहरूलाई भने काङ्ग्रेस नउठेको भए डाक्टर गोविन्द केसी सुतेको सुतै हुनुहुन्थ्यो, त्यही भएर उठेको। नेपाली काङ्ग्रेस उठेको उठै गऱ्यो र आज सरकार गोविन्द केसीलाई उठाउन बाध्य भएको छ। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद छ। सामान्यतया सरकारले कानुन बनाउने आवश्यकता महसुस गर्छ, संसदमा विधेयक ल्याउँछ, हामी जनप्रतिनिधिहरू त्यसमा काम गर्छौँ र एउटा कानुन बन्छ। तर चिकित्सा शिक्षा विधेयक यो सामान्य प्रक्रियाबाट आएन। नेपालको चिकित्सा शिक्षाको क्षेत्रमा भएका व्यतिथिहरूलाई अन्त्य गर्नका निम्ति निरन्तर सङ्घर्ष गर्नुभएको अजात शत्रु डाक्टर गोविन्द केसीको सङ्घर्षबाट एउटा प्राज्ञिक संयन्त्र बन्यो, माथेमाले नेतृत्व गर्नुभएको। त्यो लामो सङ्घर्षको बिचमा अनेकन सरकारसँग सम्झौता भयो, कति पालना भयो कति पालना भएनन्, अन्त्यमा एउटा कानुन बनाउनु पर्ने अवस्था आयो। त्यो कानुन योभन्दा अघिल्लो संसदले सर्वसम्मतिबाट बनाउन सकेन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा त्यही सम्झौता अनुसार माथेमा कार्यदलको प्रतिवेदनका आधारमा अध्यादेशको रूपमा जारी भयो। त्यो अध्यादेश बनाउने बेलामै आज सरकारले जो सम्झौता गरेको छ यो गरेको भए यसको आवश्यकतै पर्दैन थियो। अध्यादेशलाई प्रतिस्थापन गर्ने बेलामा यो सम्झौता गरिदिएको भए न अनसन न यो फजती केही पनि हुँदैन थियो, तर भएन। तर जे भएको छ अहिले आएर ठिक भएको छ। माननीय मन्त्रीजीले भन्नुभएको छ जिताहरूको विषय नबनाऊ, हामी यसलाई जिताहरूको विषय बनाउन चाहँदैनौँ। तर मुख्य बैरी भनेको जस्तो केही छुच्च अभिव्यक्तिहरू फेरि आज बिहान पनि प्रकट भएका छन्। यो बिचमा वार्तालाई भाँडे षड्यन्त्र भयो भनेर केही दिनसम्म मेरै बारेमा चर्चाहरू भयो, मलाई यसको बारेमा टिप्पणी गर्नु छैन। तर आज मैले सुने संसदीय दलको बैठकमा शीर्ष नेताले नेपाली काङ्ग्रेसको बारेमा बोल्नु भएको छ, काङ्ग्रेसले भाँड्ने षड्यन्त्र गर्दैछ, हामीले बचायौँ, बधाई छ तपाईँहरूलाई। यो बिचमा शेरबहादुर देउवाले पटक पटक मान्य शेरबहादुर देउवाले मलाई भन्नुभएको म सम्झन्छु, सरकारलाई सहमतिमा पुग्नका निम्ति मद्दत गरौँ, गोविन्द केसीको जीवन रक्षाको कुरा महत्त्वपूर्ण हो। डाक्टर गोविन्द केसीको तर्फबाट वार्तामा जाने साथीहरूलाई विधेयक फिर्ता नलिने बेलासम्म वार्तै हुँदैन भन्ने ठाउँबाट यो विधेयक फिर्ता लिने प्रसङ्ग तपाईँले उठाउनु भयो भने यो कहिले समझदारीमा पुग्दैन। सरकारको पनि प्रतिष्ठा छ, संसदको पनि मर्यादा छ, त्यसैले विधेयक फिर्ता लिने कुरा छोडिदिनुहोस्। सरकारले प्रस्तुत गरेको विधेयकको कन्टेन्टमा छलफल गर्नुहोस् र सम्झौतामा पुग्नुहोस् भनेर पहिलो पटक त्यसलाई भन्ने मान्छे हो म। र सम्माननीय प्रधानमन्त्रीजी तयार हुनुहुन्छ भने, कन्टेन्टमा तयार हुनुहुन्छ भने प्रधानमन्त्रीलाई ट्रस्ट गर्नुहोस्, प्रक्रियाको बारेमा मिलाउन सकिन्छ भनेर भन्ने मान्छौँ हामी। आज त्यही गरेर यहाँसम्म पुर्याउँदै गर्दा आज पनि त्यही गर्यौँ। आज हामीले के कुरा उठायौँ, हामीले केवल यति मात्र खोजेको, यो संसदको प्रपर्टी बनोस् भनेर खोजेको। मन्त्री परिषदबाट निर्णय भएको छैन, अझै पनि यसका बारेमा मन्त्रीजीले बोल्दै गर्दा कतिपय कुराहरूका बारेमा अझै के स्पष्टता हुन बाँकी छ भनेर भन्दै गर्दा पनि हामी संसदको प्रक्रिया अगाडि बढोस्, सरकारले गरेको समझदारीलाई सरकारलाई धन्यवाद दिएर अगाडि जाउँ भन्ने कुरा चाहिरहेका छौँ। मैले यहाँ बोल्दै गर्दा भनेको थिएँ डाक्टर गोविन्द केसी जोगी हो, काङ्ग्रेस होइन, नबनाउनुहोस् काङ्ग्रेस, कसैको झोला बोक्ने मान्छे होइन, अन्तत गएर गोविन्द केसीसँग सम्झौता गर्नुपर्छ भनेर भनेको थिएँ। सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो पाखुरा बटारेर सत्याग्रह हुन्छ भनेर भन्नुभयो, साथीहरूलाई आह्वान गर्नुभयो बोल्नका निम्ति, साथीहरू आह्वानमा लाग्दै गर्दा कति साथीले देश निकाला गर्नुपर्छ भन्नुभयो, कति साथीले अधिनायकवादी भन्नुभयो, कति साथीले लडाकुको भेषमा आइज भनेर भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीले त आज सम्झौता गर्नुभयो, सबले प्रधानमन्त्रीलाई धन्यवाद दिएका छन्, तर मान्य सदस्यहरूले बोल्नुभएको कुरा रेकर्डमा छ, जसले हिजो भन्नुभयो को गोविन्द केसी, गोविन्द केसी दलाल हो, गोविन्द केसी अधिनायकवादी हो, गोविन्द केसी षड्यन्त्रकारी हो, यसले बाहिर मान्छे पठाउँछ,
यो सदनमा अधिकतर कुराहरू भनिएका छन्। त्यसैले म सम्माननीय सभामुख महोदय माननीयजीले पनि आग्रह गर्न चाहन्छु, भोलि फेरि यो विधेयकमा छलफल हुन्छ, भोलि फेरि कतिपय कोणबाट अहिले भएको सम्झौता विपरीत संशोधन प्रस्तावहरू हालौँ भन्ने कुरा आउला, माननीयजीले हाल्नुहोला, तलमाथि भयो भने फेरि सङ्घर्ष हुन्छ, फेरि सम्झौता हुन्छ, त्यसमा संलग्न भएको माननीयजीले दुःख पाउनुहुन्छ। त्यसैले यसमा कोही नलाग्नु, मैले सुरुदेखि भन्दै आएको थिएँ कन्टेन्टमा कुरा गरौँ। 10 वर्ष काठमाडौँमा नखोल्ने, एउटा विश्वविद्यालयले 5वटाभन्दा बढी नदिने, कोही हार्दैन, यसबाट नेपालको चिकित्सा शिक्षाको क्षेत्रमा फाइदा मात्र हुन्छ, थिति बसाल्छ। तर त्यो भन्दै गर्दा गाली गलौज, षड्यन्त्रकारी, भडुवा, यावत कुराहरूको प्रयोग गरेर लखेट्ने काम भयो, केही फरक परेन। तर आखिरमा गएर सत्य त्यही भयो, त्यही कुरामा आएर सम्झौता गर्नु पऱ्यो, त्यही कुरालाई मान्नु पऱ्यो। आज हामी यति पटक अनसन बस्यो, एउटै व्यक्ति एउटै मुद्दालाई लिएर भन्छौँ। सम्माननीय सभामुख महोदय, यो प्रश्न सरकारका निम्ति मात्र होइन, हिजो हामी सरकारमा बसेका लागि पनि हो, भोलि हामी सरकारमा बस्न चाहनेका लागि पनि हो, एउटै व्यक्ति एउटै विषयका निम्ति पटक पटक अनसन बस्ने कुरा त्यो व्यक्तिका निम्ति लाजको विषय हो कि हाम्रा निम्ति लाजको विषय? हामी सम्झौता गर्छौँ, पालना गरिरहेका छौँ। त्यसैले यो पटक म सरकारलाई धन्यवाद दिएर धेरै कुरा भन्न चाहन्छु, यो पटक यो अनसनको श्रृङ्खलालाई अन्तिम बनाऊ। आज जे कुरा सरकारको तर्फबाट संसदमा पेश गरिएको छ हामी विश्वास गर्न चाहन्छौँ, आज सदनको प्रपर्टी भएको छ यो, जे कुरा सम्माननीय सभामुख महोदय माननीय मन्त्रीजीले राख्नुभएको छ, हामी संसदमाथि विश्वास गर्न चाहन्छौँ। हामी सबैको सामूहिक विवेकले हाम्रा निम्ति उठेका प्रश्नहरूको उत्तर दिँदै हामी यो पटक फेरि हार्न दिन्नौँ, डाक्टर गोविन्द केसीलाई पनि हार्न दिन्नौँ, हामी आफू पनि हार्दैनौँ। र जे सम्झौता भएको छ त्यो सम्झौता भए अनुरूप सरकारले पनि त्यसको जिम्मा लिन्छ, सबैभन्दा ठुलो दलको हैसियतबाट यसको सम्झौता गर्ने नेपाल कम्युनिस्ट पार्टीले पनि यसको जिम्मा लिन्छ। नेपाली कङ्ग्रेस त आफै हिजो यही अध्यादेशका रूपमा लिएर गएर आएको, नैतिक रूपले योसँग बाँधिएको छ, काङ्ग्रेसको त आफै योसँग सङ्घर्षमा जोडिएको छ। हामीसँगै यो क्रममा सरकार मटुङ्गा सामान्य सभा महोदय, सरकारले आज गरेको यो सम्झौतालाई संसदबाट कानुनका रूपमा लिएर जाने कुरामा नेपाली कङ्ग्रेस 100% यसको सहयोगी रूपमा रहन्छ। काङ्ग्रेसले खोजेको यही मात्र हो, काङ्ग्रेसले न सदन अड्काउन खोजेको न यसका बहानामा सरकारमाथि कुनै दुःख सिर्जना गर्न खोजेको, सरकारले आफ्नो दुःख आफै बिसाएको। त्यसै सम्माननीय सभामुख महोदय, म अन्त्यमा मैले जुन विरोधको सूचना राखेको थिएँ, विरोधको सूचना राख्दै गर्दाको एउटा परिस्थिति थियो, आज जसले जति भने पनि त्यो विरोधको सूचनाको लडाइँ नभएको भए, संसदमा यो लडाइँ नभएको भए, आज बाहिर भनिएको जस्तो आनन्दले संशोधनको प्रक्रियाबाट, संसदको प्रक्रियाबाट यी विषयहरू, सरकारले गरेको सम्झौताका यी विषयहरू यो कानुनको विषय बन्दैन थियो, यो कानुनको विषय बन्ने अवस्था बनेको छ। यही विश्वास गर्दै यो क्षणमा सरकारलाई विश्वास गर्दै, यो क्षणमा सिङ्गो संसदलाई विश्वास गर्दै, सरकारले गरेको समझदारी अनुरूपका विषयहरू संसदीय प्रक्रियाको बाटोबाट राष्ट्रिय चिकित्सा विधेयकको अंश बन्छ भन्ने विश्वास व्यक्त गर्दै मैले आफूले राखेको विरोधको सूचना फिर्ता लिने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य, अब उक्त विरोधलाई विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य श्री प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। मान्यजीको समय 5 मिनट।